नमस्कार म अरुण पौडेल नारिक फाउन्डेसनको अध्यक्ष घर किलो प्रतिष्ठान र घर किलो महाअभियानको अभियन्ता हामीले श्री पाँच बडा महाराज राज पृथ्वीनारायण शाह जो गोर्खाको एउटा टापुमा जन्मेको एउटा छिटो युवराज जसले चाहिँ आजभन्दा 301 वर्ष अगाडि 1779 पौष 27 गते जन्मे ती जन्मेर 20 वर्षको हुँदा उनलाई लाग्यो नेपाल चाहिँ 56 टुक्रा छ त्यो 56 टुक्रा हुँदाखेरि चाहिँ ब्रिटिसले यसलाई कप्लाका पार्छ त्यसै हुनाले उनले चाहिँ गोर्खाबाट सुरु गरेको एकीकरण प्रक्रिया 56 टुक्रालाई एउटा बनाउने प्रक्रिया पूर्वमा टिस्टादेखि पश्चिममा किल्ला काँगडासम्म पुर्याउन सफल यस्ता महान वीर योद्धा र उनी चाहिँ हामी के भन्छौँ भने हामी मौलिक जरकिलो पार्टीले चाहिँ उनलाई सांस्कृतिक क्रान्तिका धरोहर मान्छौँ कम्युनिस्टहरूले चाहिँ सांस्कृतिक क्रान्तिको धरोहर माओ चेतुङलाई मान्छ सांस्कृतिक क्रान्ति चाइना भयो भन्छ तर हामी चाहिँ सांस्कृतिक क्रान्ति नेपालमा भयो भन्छ कसरी भयो भन्दाखेरि उनले नै हो यहाँ चाहिँ उपत्यका विजय गरेपछि यहाँको नेवारको छोरीलाई देवी कुमारी भनेर ढोगेर खड्का साटासाट गरेको त्यो विषय नगर्चीको उपदेश लिएको र एउटा बुढी दमिनी आमासँग मोही र मकै खाएको र त्यस्तो धेरै कुरा मुस्लिमहरूलाई गुरु बनाएर चाहिँ हतियारहरू बनाउनु लगाएको त्यसैले उनी चाहिँ सबै जात जातिका चाहिँ एकताका प्रतीक हुन् नेपालको पुनः एकीकरणका प्रतीक हुन् उनी चाहिँ फेरि एकीकरण मात्रै होइन पुनः एकीकरण भनेको छ हामीले नेपाल पहिल्यै एकीकरण थियो निपगणले राज्य गर्थ्यो नेपाल चाहिँ माथि मानसरोवरदेखि तल चाहिँ गङ्गा सागरसम्म नेपाल नै थियो हिमावत खण्ड भन्छौँ त्यसलाई हिमावत खण्डको थियो भने पछि फेरि टुक्रा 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 भएर 56 टुक्रा थियो सेन राज्यहरू पल्लो किराँत 22-24 राज्यहरू उपत्यकै 3 राज्य थिए त्यसलाई एउटा बनाउने काम एकताको सूत्रमा बाँध्ने काम पृथ्वीनारायण शाहले गरेको हुनाले उनी नेपालका पुनः एकीकरणका संवाहक हुन् उनको 301 वर्षको जन्म जयन्तीको उपलक्ष्यमा राष्ट्रिय रूपमा चाहिँ यो सार्वजनिक विदा गरिनुपर्छ उनको नेपाली मुद्रामा उनको फोटो राखिनुपर्छ र उनको शालिक चाहिँ नेपालका 77 जिल्लामा चाइनाको बेजिङमा र इन्डियाको न्यू दिल्लीमा राख्नुपर्छ किन राख्नुपर्छ भन्दा त्यो सत्र सय उनासी भनौँ न आजभन्दा 300 वर्ष पहिला त्यस्ता नेता यो दक्षिण एसियामा कोही पनि थिएन पृथ्वीनारायण शाह मात्रै हुन् त्यसैले हामी राजावादी होइनौँ कसैले चाहिँ हामीलाई राजावादी रहेछ यो भनेर नि भन्दा होला हामी राजावादी होइनौँ हामी गणतन्त्रवादी होइनौँ हामी चाहिँ राष्ट्र भक्त मौलिकतावादी हौँ त्यसैले हामी पृथ्वीनारायण शाहलाई मान्दछौँ अनि यो दबाब कसरी सुनवाई भएको छ तपाईँको यो चाहिँ हामीले पृथ्वी अस्तिको हप्ता कति कति हो हामीले रवि लामिछाने अहिलेका चाहिँ यो मन्त्रीमण्डलका गृहमन्त्री जो चाहिँ सञ्चारकर्मी एकदम क्यारिस्मेटिक पर्सनालिटी भनेर चिनिने उनलाई चाहिँ हामीले रवि लामिछानेलाई हामीले ज्ञापन पत्र लगेर बुझाएछौँ त्यो ज्ञापन पत्रमा हामीले कति हस्ताक्षर छ ज्ञापन पत्र त्यसमा चाहिँ 3 माग राखेका छौँ एउटा पुस 27 गते सार्वजनिक विदा हुनुपर्छ पुस 27 गते सार्वजनिक विदा र एकीकरण पुनः एकीकरण दिवस मनाउनुपर्छ पृथ्वीनारायण शाहको तस्विर नेपाली मुद्रामा इङ्कित गरिनुपर्छ र तेस्रो माग छ हाम्रो पृथ्वीनारायण शाहको चाहिँ तस्विर प्रत्येक सरकारी कार्यालयहरूमा आर्मीले त सबैले राखेको छ नेपाल आर्मीले त्यो परिपत्र गरेका छ तर नेपाल आर्मी मात्र होइन प्रहरी सम्पूर्ण निजामती सबै स्कुल लगायत कलेज सबैमा चाहिँ पृथ्वीनारायण शाहको तस्विर राख्नुपर्छ भन्ने हाम्रो माग छ त्यसलाई उहाँले चाहिँ पोजिटिभ रूपमा लिनुभएको छ र म चाहिँ यो प्रस्ताव लिएर जान्छु र हामीले निर्णय गर्दैछौँ हामीले चाहिँ सार्वजनिक विदा दिन्छौँ भन्नुभएको छ अब के गर्नुहुन्छ हामी हेरिरहेछौँ पर्खिरहेछौँ र हामी दबाब सिर्जना गर्नलाई हस्ताक्षर सङ्कलन गरेर फेरि प्रधानमन्त्री कार्यालयमा जाँदैछौँ ए हजुर कहिलेदेखि यो लाग्नु भएको यो चाहिँ अभियान हामीले जहिलेबाट जरकिलो मौलिक जरकिलो पार्टी स्थापना भयो 2076 सालदेखि निरन्तर राखिरहेछौँ अब यो वर्ष चाहिँ सायद त्यसको माग पुरा हुन्छ कि आंशिक रूपमा भन्ने हामीले विचार लिएका छौँ आशावादी हुनुहुन्छ आशावादी छौँ पूर्ण रूपमा नेपाली जनताहरू अहिले चाहिँ गणतन्त्रवादी पनि त्यहाँ छन् त्यहाँ राजावादी पनि छन् त्यहाँ चाहिँ विभिन्न वादीहरूको एउटा समष्ट सरकार भएको हुनाले हुन्छ कि भन्ने हामीलाई आशा छ हामीले पनि दबाब दिइरहेछौँ र सबैलाई नमस्कार आज श्री पाँच बडा महाराज राज पृथ्वीनारायण शाहको 301 जन्म जयन्तीको उपलक्ष्यमा मौलिक जरकिलो पार्टीले उहाँको तस्विर नेपाली मुद्रामा राख्नुपर्छ भनेर विभिन्न मागहरू सञ्चालन गरिरहेको थियो त्यो मागको क्रममा आज हामी सालीनदीदेखिबाट यहाँ थली जोरपाटी हुँदै आज चाबेलसम्म आइपुगेर हामीले आजको कार्यक्रम टुङ्ग्याउँदैछौँ सङ्ख्यामा हामी धेरै छैनौँ एउटा माइक हातमा बोकेका छौँ 2 फ्लेक्स लिएका छौँ ठाउँ ठाउँमा गएर आजै मात्र हामीले 1000 सङ्ख्यामा पृथ्वीनारायण शाहको तस्विर नेपाली मुद्रामा हुनुपर्छ भनेर जानकारी दिँदै
चेतना फैलाउँदै र अरूलाई पनि प्रोत्साहन दिँदै दिँदै हिँडिरहेका छौँ। धेरैले सोध्छन् प्रदीप नारायण शाहको तस्विर किनिराख्नु पऱ्यो, नेपालको मुद्रामा किनिराख्नु पऱ्यो। हामी जवाब दिन्छौँ, उनले राष्ट्रको एकीकरण गरेका थिए, 56 टुक्रामा रहेका नेपाललाई एकीकृत गरेका थिए। अनि फेरि भन्छन् हामीलाई त फलानो जातको राज्यकोले आएर दमन गरियो, हामी यदि त्यो प्रदीप नारायण शाहले नगरे भने हाम्रो आफ्नै जातको आफ्नै भाषा आफ्नै संस्कृतिमा रमाइरहेका थियौँ, हामीलाई त इन्डियाले पनि उयो, अङ्ग्रेजले पनि उयो, गोर्खाको राजाले पनि उयो भनेर प्रदीप नारायण शाहलाई दैत्यकरण गर्ने एक खालका जुन कम्युनिस्ट यो कपुतन्त्रे सोच प्रवृत्ति जुन हावी भएको छ, तिनलाई के भन्न चाहन्छु भने यो तुलनात्मक स्टडी गर्ने हो भने प्रदीप नारायण शाहभन्दा केही समय अगाडि गए क्रिस्टोफर कोलम्बस, उनी जुन अमेरिकी प्रायद्वीपमा गए, अब अहिले त अमेरिका भनेर चिनिन्छ, प्रायद्वीपमा गए। त्यो बेलामा कस्तो थियो भने डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरी भनिन्छ, त्यो भनेको के हो भने तपाईँ राति सुत्नुभयो, तपाईँको घरमा आएर कसैले झन्डा गाडिदियो। त्यो डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरीले के हुन्छ भने त्यो यदि इसाई सम्प्रदायले अनुमोदन गरेको ठाउँ होइन भने त्यसलाई पत्ता लागेको भनिन्थ्यो। त्यही भएर क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगायो भन्नुको कारण के हो भन्दा डक्ट्रिन अफ डिस्कभरीले के भन्छ भने तिनीहरू क्रिस्चियन थिएनन्, त्यही भएर क्रिस्चियनको झन्डा त्यहाँ गाडेपछि जसले गाडेको हो त्यसले डिस्कभरी भएको हो भने हो। नत्र त्योभन्दा हजारौँ वर्षदेखिबाट त्यहाँ नेटिभ अमेरिकनहरू त बसिरहेको थिएँ, त बाबा खाइरहेको थिएँ, सुतिरहेको थिएँ, भोलि बेला उठ्दाखेरि डिस्कभर भएछ, ल कहाँ हराएको थियो डिस्कभर उनलाई, त्यहाँ भइरहेको थियो। तर त्यो बेलामा चलेकै कस्तो थियो भने त्यो पापाल बुल भनिन्छ चर्चले जारी गर्थ्यो, गैर क्रिस्चियन भूभागलाई क्रिस्चियनको मातहतमा ल्याउनु, त्यसपछि ऊ डिस्कभर्ड भएको मानिन्थ्यो, नयाँ जीवन प्राप्त भएको मानिन्थ्यो। त्यस्तो चलिरहेको बेलामा प्रदीप नारायण शाहको प्रकट भएपछि उनले जुन एकीकरण गर्नको लागि जुन अभियान छेडिसकेपछि त्यो सम्प्रदाय रोकिए, त्यो खालको जुन अतिक्रमण थियो त्यो रोकिए, र आजसम्म पनि नेपालमाथि वक्र दृष्टि राखिएका छन् मिसिनारीहरूको कारणले गर्दा। यो रह्यो पश्चिमातिरबाट हेर्ने हो भने, अर्को छ यहाँ फिलिपिन्समा हेर्ने हो भने पल्लभ वंश र गुप्त वंश भन्ने थिए फिलिपिन्समा, हो त्यहाँ फर्डिनान्ड म्यागेलन भन्ने छिरे, त्यो फर्डिनान्ड म्यागेलन छिरेपछि त्यहाँको पल्लभ वंश त्यहाँको गुप्त वंश त पुरै तहस नहस पारिदिएर आज अधिकांश धर्मान्तरण भएर उनीहरूको आफ्नो मौलिक धर्म संस्कृति भनेको एकदम त्यो औँलामा गर्न मिल्ने खालको छोडिदिएको छ। उता अमेरिकी प्रायद्वीपमा हेऱ्यो भने अधिकांशले स्पेनिस बोल्छन् कि त इङ्ग्लिस बोल्छन्, त्यहाँको कहाँ गयो भाषा, त्यहाँको सम्प्रदाय कहाँ गयो भने यता फिलिपिन्समा न उनीहरूको भाषा रह्यो, न उनीहरूको सम्प्रदाय रह्यो, न संस्कृति रह्यो। यस्तो अवस्था हुनबाट आज प्रदीप नारायण शाहले जोगाएको थियो कि थिएन, यसो हेरौँ। नेपालमा 125 भाषाभाषी छ, 129 भाषाभाषी, 125 जात जाति, 10 जति धार्मिक सम्प्रदाय, 3 क्षेत्रीयता। आज प्रदीप नारायण शाहले यदि सांस्कृतिक अतिक्रमण गरे भए के हुन्थ्यो भने नेपालमा एउटै मात्र भाषा हुन्थ्यो, एउटै मात्र जात हुन्थ्यो, तिनीहरूको घरमा एउटै मात्र संस्कृति हुन्थ्यो, एउटै मात्र परम्परा हुन्थ्यो। तर छ त त्यो आज नेपालमा कैयौँ भाषा धर्म संस्कृतिको जुन विविधता छ त्यो विविधता जोगाउने काम चाहिँ कसले गरेका थिए भने श्री पाँच बडा महाराज पृथ्वी नारायण शाहले गरेका थिए। हो ठोकेको मारेको कैयौँलाई छिनालेको युद्धमा मारिदिने हो, आज सत्तामा को जाने त भन्दा सबैलाई लुट्नै परेको छ, खानै परेको छ, सत्तामा पुग्नै परेको छ, तै पनि देखाउनको लागि के भन्छ साझा नीति तथा कार्यक्रम बनाउँदैछौँ भन्छन् नि, कति मूर्खहरू छन् ती, सबैलाई पुग्नै छ, मन्त्री खानै छ, संहितामा मान्दैनौँ हामी, संहितामा उड्दैनौँ भने पनि मुख्यमन्त्री दावी गरेकै छ, यति फट्याइ गर्दा गर्दै त साझा नीति तथा कार्यक्रमको जुन बहाना देखाइन्छ भने त्यो बेला 300 अगाडि लौ हामी 56 टुक्रा बसेर काम छैन, अङ्ग्रेजले हामीलाई लिन्छ, इन्डियाले हामीलाई लिन सक्छ, त्यही भएर हामी आउनुहोस् मिलौँ, गोलमेज सम्मेलन गरौँ मिलौँ भने मिल्थे, त्यो तरिका हुन्थ्यो। आजसम्म संसारमा कहीँ भएको छ म यो राज्य छोडिदिन्छु, तपाईँ नै राजा बन्नु, तर हामी विशाल राज्य बनाऊ भनेर आजसम्म कसैले भनेको छैन, ठोक्ने हो मार्ने हो, त्यो जमानै त्यही थियो, तर आज ठोक्ने हो मार्ने हो भनेर हिँडेर भयो त आज भनेर भएन। त्यही भएर आज हामी विविधतायुक्त छौँ, हरेक जात हरेक भाषा हरेक सम्प्रदायको साझा थलो नेपाल हो। भलै प्रदीप नारायण शाह ठकुरीको छोरा थिए अरे, ती ठकुरीका छोरा नभएको भए गुरुङको छोरा भए पनि आउनु पर्थ्यो,
मगर को छोरो भए पनि आउनु पर्थ्यो, लिम्बू को छोरो भए पनि आउनु पर्थ्यो, राई को छोरो भए पनि आउनु पर्थ्यो। त्यही भएर यो जात को दृष्टिकोण बाट होइन कि पृथ्वीनारायण शाहको उदयको कारणले गर्दा आज नेपाल के भयो र हामीले कैयौँ भाषा धर्म संस्कृतिको संरक्षण गर्दै विश्वमा एउटा कम्तीमा पनि गौरवशाली नेपाली भन्ने राष्ट्रियताको लागि हामीलाई आधार तयार गरिदिएको हुनाले श्री पाँच बडा महाराज जहाँ पृथ्वीनारायण शाहको तस्विर नेपालको मुद्रामा हुनुपर्छ भन्ने हामीले माग उठाएको। इन्डियामा गान्धीको फोटो छ, महात्मा गान्धीको फोटो, अमेरिकामा जेफरसन रिचर्ड निक्सनको फोटो छ, होइन छजना जतिको छ, चिनमा माओ त्सेतुङको छ। हरेक देशका आफ्नै आवश्यकता हुन्छन्, आफ्नै पृथक विशेषताहरू बोकेका हुन्छन्। नेपालको सन्दर्भमा भन्दा श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहले जग नगाडिदिएको भए आज नेपाल भन्ने रहँदैथ्यो। त्यसकारण यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ र जो जसले सुन्दै हुनुहुन्छ सम्पूर्णमा आग्रह गर्न चाहन्छौँ हामी, तपाईँले आफ्नो घरमा बडा महाराज पृथ्वीनारायण शाहको तस्विर राख्नुहोला र त्यसमा हामीले पनि छापेका छौँ र त्यसमा बडा महाराज राजको फोटो नेपालको मुद्रामा हुनुपर्छ भन्ने सूचनासहित सन्देशसहित राख्नुहोला। त्यो भयो भने आज बाघचाल बिर्सिएको जस्तै दण्डी बियो बिर्सिन लागेछन् बच्चाहरूले, हामी पहिला जन्मदिन मनाउँदाखेरि के गर्थ्यौँ त्यो बिर्सिन लागेस्तै श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहलाई पनि बिर्सिन सक्छन्। त्यही भएर हामीले पृथ्वीनारायण शाहलाई कालजयी बनाउनलाई युग युगसम्म राखिरहनको लागि हाम्रो घर घरमा पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ र नेपाली मुद्रामा श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहको तस्विर राख्नै पर्छ। यी फटा नेताहरूले राख्लान् नराख्लान् छुट्टै कुरो, तर हामी एक दिन राखेरै छोड्छौँ। हस्, नमस्कार।